दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्यू पाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु आजका मुख्य समाचारतर्फ लागौं। दर्शक महानुभाव, पहिलो समाचार सुरु गरौं। पटक पटक संसद विघटन गर्नेले दण्ड पाउनुपर्छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाइको प्रसंगबाट नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न स्थानीय चुनावमा हार्न योग्य दल नेकपा एमाले भएको टिप्पणी गरेका छन्। दुई पटक संसद विघटन गरेर विसंगति भित्राउने मूल दोषी एमाले भएको उनको तर्क रहेको छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा महामन्त्री थापाले भनेका छन्, संसद पटक पटक विघटन गर्ने एमाले हो, उसले दण्ड पाउनुपर्छ। उनले अघि भनेका छन्, आफ्नै घरमा आगो लगाउनेलाई किन भोट हाल्ने भनेर तपाईहरूले जनतालाई भन्नुपर्छ। 2074 को आम चुनावमा कांग्रेसले सरकार बनाउने म्यान्डेट नपाएको भए पनि तत्कालीन नेकपाको अकर्मण्यताका कारण सरकारले नेतृत्व गर्नु परेको पनि उनले बताएका छन्। महामन्त्री थापाले 30 वैशाख 2079 को चुनाव एक दिन पनि तलमाथि नहुने दाबी गरेका छन् र अर्ली इलेक्सन बारेमा सत्तारूढ गठबन्धनमा भएको छलफलतर्फ संकेत गर्दै उनले एमालेले संसद चल्नै दिएन भने के गर्ने भनेर छलफल मात्र सुरु भएको बताएका छन्। महामन्त्री थापाले भनेका छन्, एमालेलाई फकाएर ल्याउँछौं कि एमालेले नारा लगाएकै बीचमा कानून बनाउँछौं, यो दुवै नभए के गर्ने हामीले विकल्प खोजेका छौं भन्दै गगन थापाले भनेका छन्। सरकारले गठन गरेको छानबिन समितिले संवेदनशीलता अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था मजबुत नरहेको औँल्याएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उडान गर्न लागेको नेपाल एयरलाइन्सको जहाजमा पासपोर्ट र भिसा नभएको एक व्यक्ति पुगेपछि सरकारले छानबिन समिति गठन गरेको थियो। समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई आफ्नो प्रतिवेदन बुझाउँदै विमानस्थलको सुरक्षा व्यवस्था थप सुदृढ गर्न सुझाव समिति दिएको छ। अध्ययन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई संयोजक रहेको समितिले विमानस्थलको बाहिरी र भित्री दुवैतर्फको सुरक्षा व्यवस्था थप मजबुत बनाउनु पर्ने राय समेत दिएको हो। बाहिरी घेराको सुरक्षा व्यवस्थामा भएको कमजोरीले नै संवेदनशील क्षेत्रसम्म अनधिकृत व्यक्ति पटक पटक पुगेको निष्कर्ष निकाल्दै समितिले विमानस्थललाई घेरिएको तारबार सहित सुरक्षा पूर्वाधारलाई मजबुत र चुस्त राख्न सुझाव समेत दिएको छ। अहिले विमानस्थलको सुरक्षाका लागि लगाइएको फलामे तारबार विमानस्थलको सुरक्षाका हिसाबले चुस्त अवस्थामा छैनन् भन्दै बताइएको छ र समय समयमा मर्मत सम्भार नभएको पनि देखिएको छ भन्दै बताइएको छ। यानि कि त्रिभुवन विमानस्थलको सुरक्षा व्यवस्था कमजोर रहेको सरकारी निष्कर्ष रहेको छ। अभिनेत्री रेखा थापा विरुद्ध गालीगलौज गरेको आरोपमा प्रहरीले एक युवतीलाई नियन्त्रणमा लिएको छ। गालीगलौजको जाहेरी परेपछि काठमाडौँको बालाजुमा बस्दै आएकी शर्मिला वाइबालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवेन्द अर्यालले जानकारी दिनुभएको छ। उनीमाथि अभिनेत्री रेखा थापालाई गालीगलौज गरेको भन्दै गत शुक्रबार साइबर ब्युरोमा जाहेरी परेको थियो। थापाको तर्फबाट उनकी दिदी तारा थापाले जाहेरी दर्ता गराएकी थिइन् र पल शाह विरुद्ध बलात्कारको जाहेरी दिएकी नाबालिग पीडितको पक्षमा बोलेको भन्दै अभिनेत्री रेखा थापालाई गालीगलौज गरेकोमा उजुरीमा उल्लेख गरिएको छ। यानि कि रेखा थापा विरुद्ध गालीगलौजको जाहेरी परेपछि शर्मिला वाइबा प्रहरीको नियन्त्रणमा रहेकी छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार ब्रेड क्रुडको प्रति ब्यारेल मूल्य $130 पुगेको आर्थिक डिजिटल पत्रिका ब्लूबर्गले जनाएको छ भने जुन सन् 2008 सम्म पछिकै उच्च बिन्दु हो। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ भने विश्वको तेस्रो ठूलो पेट्रोलियम उत्पादक कम्पनी रुस विरुद्ध पश्चिममा मुलुकहरूको प्रतिबन्ध कडा हुँदै जाँदा तेलको मूल्यमा उच्च वृद्धि देखिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। रुसले तेल नकिन्न अमेरिकालाई चौतर्फी दबाव सिर्जना भइरहेका बेलामा कच्चा तेलको मूल्य यसै महिना $200 पुग्ने अनुमान व्यापारीहरूले गरेका छन् र अन्तर्राष्ट्रिय बजारमा खरिद गरेको कच्चा तेललाई प्रशोधन गरेर त्यसै अनुसारको लागत थपेर भारतले नेपाललाई बिक्री गर्ने गर्छ। जीटीजी सम्झौता अनुसार खरिद गरिएको तेलको मूल्यमा अन्तर्राष्ट्रिय बजारको मूल्यमा वृद्धि अनुसारकै मूल्य बढ्ने भएकाले कच्चा तेलको मूल्य वृद्धिले नेपाली बजार पनि प्रभावित हुन्छ भन्दै बताइएको छ। यानि कि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च रहेको छ। नेपाली कांग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बुझाउन नागरिकलाई घर घरमा पुस्तिका पठाउने भएको छ। संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको एमसीसी विकास परियोजना रहेको बुझाउन पुस्तिका तयार गरिएको छ भने पुस्तिका सहित भिडियो पनि बनाउने क्रममा रहेको कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभएको छ। चुनावी प्रचार अभियानसँगै एमसीसीको भ्रम हटाउने उनले बताएका छन् र चुनावी अभियान फागुन 29 गतेबाट सुरु हुन्छ। एमसीसीको सत्यता के हो भनी कांग्रेसले घर घरमा पुस्तिका पठाउँछ। खड्काले भनेका छन्, देशभरका वडा कार्य समितिका सदस्य
सदस्यहरूलाई सक्रिय बनाई घर घरमा पुस्तिका पुर्याउने समेत बताइएको छ। फागुन 20 गतेदेखि सुरु गर्ने तय गरिएको प्रचार अभियान 9 दिनपछि सारिएको छ भने फागुन 29 गतेदेखि चैत 29 सम्म प्रचारात्मक अभियान गरिने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। संगठन सुदृढीकरण सहित स्थानीय निर्वाचनमा कांग्रेसलाई विजय गराउने लक्ष्य राखेर घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गरिने समेत उहाँले बताउनु भएको छ। प्रचार अभियानमा पार्टीका सबै संगठनका परिचालन गरिने बताइएको छ भने हरेक हातलाई जिम्मेवारीको नीति पार्टीले लिएको महामन्त्री शर्माले बताउनु भएको छ। स्थानीय तहमा कांग्रेसमा आबद्ध अधिकतमलाई जिम्मेवारी सुम्पिने तयारी गरिएको छ भने पद हुने तर जिम्मेवारी नहुने हाम्रो पुरानो प्रचलन रहेको छ। यसपटक जिम्मेवारी विहीन बनाउँदैनौ भन्दै उनले भनेका छन्। यानि कि एमसीसी सम्झौता बुझाउन कांग्रेसले घर घरमा पुस्तिका पठाउने भएको छ। सुनको मूल्य तोलामा 1,03,000 रुपियाँ पुगेको छ। आइतबारको तुलनामा तोलामा 1100ले बढेर सुनको मूल्य हालसम्मकै उच्च मूल्यको कीर्तिमानको नजिक पुगेको छ भने आज कायम भएको सुनको मूल्य 2077 साउन 23 गते ताकै उच्च रहेको छ भने सो दिन 1,03,500 रुपियाँमा छापावाला सुनको कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य 1,02,500 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य तोलामा 1425 रुपियाँ पुगेको छ र आइतबार 1,01,400 मा तेजाबी सुन र 1,415 रुपियाँमा चाँदीको कारोबार भएको थियो। यानि कि सुनको मूल्य बढेको छ भने सुनको मूल्य कीर्तिमान नजिक पनि पुगेको छ। जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत गाउँमा हतियार सहित हिडुल गरेपछि स्थानीय त्रसित बनेका छन्। आइतबार गाउँपालिका 6 स्थित घरङ्गामा बन्दुक बोकेका उनका सगीको तस्बिर सार्वजनिक भएको थियो भने सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिरमा एक युवक बन्दुक बोकेर मोटरसाइकलमा बसेका छन्। अध्यक्ष बस्नेतले पनि बन्दुक आफ्नो भएको र बन्दुक बोक्ने युवक आफ्नो साथी भएको समेत बताएका छन्। बन्दुक मेरो हो तर बोक्ने मान्छे म होइन, मेरो साथी हो, म बाइक चलाउनै जान्दिन उनले भनेका छन्। त्यो फोटो कसले पछाडिबाट खिचेछ, सार्वजनिक कार्यक्रमको फोटो होइन। अध्यक्ष बस्नेतले आफ्नो गाडी अन्यत्र जाने भएपछि साथीलाई बन्दुक घर पुर्याइदिन आग्रह गरेको बताएका छन् र उनले आफूसँग बन्दुकको लाइसेन्स पनि भएको बताएका छन्। अध्यक्ष बस्नेत बन्दुक बोकेर गाउँ डुलेको जानकारी जाजरकोटका प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले पनि बताएका छन् र उनले आफूले अध्यक्ष बस्नेतसँग यस विषयमा कुराकानी भएको समेत बताएका छन्। अध्यक्षज्यूसँग मेरो भर्खरै कुरा भयो, उहाँले बोकेको बन्दुक लाइसेन्स प्राप्त रहेछ प्रजिया शाहीले भनेका छन्। लाइसेन्सका भएका बन्दुक पनि कहाँ बोक्न पाइने कहाँ नपाइने सीमित क्षेत्रमा हुन्छ, सार्वजनिक रूपमा बोकेर हिँड्न मिल्दैन। प्रमुख जिल्ला अधिकारी शाहीले हतियार बोकेर गाउँमा हिँडेको विषयमा थप बुझ्न प्रहरीलाई निर्देशन दिएको बताएका छन् र अध्यक्ष बस्नेतले सुरक्षा जोखिम भएर हतियार बोकेको बारेमा आफूलाई जानकारी नभएको पनि प्रजिया शाहीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 97 जना मनोनित गरेको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिमा थप गर्ने 97 जनाको नाम प्रस्ताव गरेका छन् र एक केन्द्रीय सदस्यका अनुसार ती नाममाथि केन्द्रीय समितिमा छलफल भइरहेको छ। प्रचण्डले प्रस्ताव केन्द्रीय समस्यामा प्रचण्डकी छोरी गंगा दाहाल, ज्वाई जीवन आचार्य रहेका छन् र त्यस्तै वैसिएलका अध्यक्ष सुमन देवकोटा, प्रचण्डका मुख्य सचिव रमेश मल्ल पनि केन्द्रीय सदस्यमा मनोनित भएका माओवादी केन्द्र स्रोतले बताएको छ। माओवादी केन्द्रले गत पुसमा भएको महाधिवेशनबाट 247 जना केन्द्रीय सदस्य चयन गरेको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने दाबी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले अन्य पार्टीहरूसँग तालमेल गरी ठूलो सफलता हात पार्ने दाबी समेत गरेका छन् र जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्याधिक ठूलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ भन्दै उनले भनेका छन्। अध्यक्ष नेपालले आगामी चुनावलाई मध्यनजर गरेर विभिन्न स्थानीय तह र टोलटोलमा समिति बनाउने काममा लागेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो समितिको बैठक सोमबार काठमाडौँमा सुरु भएको छ भने पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यसहितको कार्ययोजना सहित राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। पार्टीको उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार बैठकले 25 फागुनमा बस्ने केन्द्रीय समिति बैठकको एजेन्डा पनि तय गर्नेछ। दर्शक महानुभाव पल शाह अहिले हिरासतमा रहेका छन्। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा यसबारे सम्पूर्ण जानकारी पनि दिइसकेका छौं। नायक पल शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ र त्यो लागू पनि भइसकेको छ। नायक पल शाह धरोटीमा छुट्ने वा रिहाई सम्बन्धी कुनै पनि खबर आइसकेको छैन। यसबारेमा पनि थप केही जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं।
नेकपा एमाले महासचिव शंकर पोखरेलले सरकारले चुनाव गर्न नचाहेको आरोप लगाएका छन्। नेकपा एमाले मोरङ जिल्ला समितिले गरेको पत्रकार सम्मेलनमा उनले सरकार अदावधिक निर्वाचनबाट भाग्न खोजेको टिप्पणी गरेका छन् र अहिले स्थानीय तहको निर्वाचन सार्न प्रतिनिधि सभाको अर्ली इलेक्सनको चर्चा भइरहेको भन्दै महासचिव पोखरेलले पहिले स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका छन्। नेपालमा अस्थिरताको कारण धेरै राजनीतिक दल भएको बताउँदै उनले अब जनताले दुई मध्ये एक रोज्नुपर्ने बताएका छन्। अर्थतन्त्रलाई अघि बढाउन सरकार असफल भएको भन्दै महासचिव पोखरेलले मुलुकको सञ्चित कोष विपत्ति आय टार्न नसक्ने स्थितिमा पुगेको दावी समेत गरेका छन्। विकास निर्माणको काम पनि ठप्प भएको उनले बताएका छन् र एमाले फागुन 25 गते रङ्गेली तराई मधेस केन्द्रित जनसभा गर्ने निर्णय भएको छ भने सभामा 50,000 सहभागी हुने एमालेका मोरङ जिल्ला सचिव रूपेश खतिवडाले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अर्थतन्त्र ध्वस्त बनाउँदा पनि सबै चुपचाप लागेको गुनासो गरेका छन्। सोमबार पोखरामा आयोजित कार्यक्रममा उनले सरकारले अर्थतन्त्र ध्वस्त बनाएको र परराष्ट्र सम्बन्ध पनि बिगारेको टिप्पणी गरेका छन्। अहिले देशको अर्थतन्त्र यस्तो हुँदा पनि परराष्ट्र सम्बन्ध बिग्रिँदा चुपचाप छन्, मानिलिउ केही बिग्रिएको छैन भन्दै उनले भनेका छन्। आफू प्रधानमन्त्री हुँदा विरोधीले रुखबाट पात ओलिएर झर्दा पनि विरोध गरेको टिप्पणी ओलीले गरेका छन् र हामी सरकारमा भयौँ भने हाम्रो विरोधीले रुखबाट एउटा ओलिएको पात झरे पनि यो सरकारको कमजोरी, रुखबाट पातहरू झर्न थाल्दछन्। चैतको महिनामा रुखहरू हेर त उजाड भएका भनेर उधुम मचाउँछन् भन्दै उनले भनेका छन्। सरकार संसदबाट बन्नुपर्ने भए पनि अहिलेको सरकार अदालतको आदेशबाट बनेको ओलीले बताएका छन् र पार्लिमेन्ट हो या सरकार बनाउने थलो त्यसबाट नसकेर मुद्दा जितेर सरकार ल्याउने भनेपछि डेमोक्रेसी किन चाहियो त? यो त सिमानाको झगडा भन्दा पनि मामुली भयो भन्दै केपी ओलीले भनेका छन्। यानि कि सरकारले अर्थतन्त्र ध्वस्त बनाउँदा पनि सबै चुपचाप छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। ललितपुरको कन्ज्युसम गाउँपालिका 4 नल्लुमा एकै परिवारको 5 जनाको मृत्यु हुनुको कारण कार्बन पोइजनिङ हुन सक्ने देखिएको छ। महानगरी प्रहरी परिसर ललितपुरका एसएसपी सिद्धिविक्रम शाहका अनुसार घटनास्थलमा पुगेर पाटन अस्पतालमा फोरेन्सिक विज्ञले कार्बन पोइजनिङका कारण मृत्यु भएको प्रारम्भिक जानकारी समेत दिएका छन्। अस्पतालका एक चिकित्सकका अनुसार निस्सासिएर मृत्यु हुनुलाई मेडिकलको भाषामा कार्बन पोइजनिङ भनिन्छ। भर्खर बनाएको घरेलु झ्यालको खुला भएकाले बोरा लगाएर सुत्नु भएको रहेछ उनले भनेका छन्। त्यसैले धुवा राम्रोसँग बाहिर निस्कन पाएन र त्यस्तो घटना भएको हुन सक्ने देखिन्छ भन्दै बताएको छ। यद्यपि 5 जनाको मृत्यु आधिकारिक कारण पोस्टमार्टम रिपोर्टमा मात्रै खुल्ने बताएका छन् र ललितपुरका एसपी शाहका अनुसार नल्लुमा काइली शैतानको परिवार गए राति खाना खाएर कोइला बालेर सुतेका थिए भन्दै बताएको छ। यानि कि ललितपुरमा 5 जनाको निस्सासिएर मृत्यु भएको आशंका गरिएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।